तीन दिन त्यही राख्न आज म्याद थपेको छ। यसअघि सहर चितवनका प्रमुख जिल्ला अधिकारी बसन्तराज गौतम बीच कुराकानी भएको थियो। प्रहरी प्रशिक्षण केन्द्रको अतिथि कक्षमा भएको कुराकानीको क्रममा पूर्व युवराज पारसले प्रमुख जिल्ला अधिकारी गौतम समक्ष घटनाका पीड़ित भनिएका रूबेल चौधरीलाई चितवन ल्याउन अनुरोध गरेको बुझिएको छ। यद्यपि प्रमुख जिल्ला अधिकारी गौतमले भने पारससँग मुद्दाको विषयमा कुरा नभएको दावी गरेका छन्। प्रहरी प्रशिक्षण केन्द्र भरतपुरमा राखिएका पारसको त्यही उपचार भइरहेको बताइएको छ। बिहान 10 बजे शाहलाई जिल्ला प्रशासन कार्यालयमा उपस्थित गराउने भनिए पनि प्रमुख जिल्ला अधिकारीसँग भएको कुराकानीपछि शाहलाई जिल्ला प्रशासन कार्यालय लगिएको छैन। यता गोलीकाण्डका पीड़ित भनिएका रूबेल चौधरी चितवन नजाने भएपछि महाराजगंज प्रहरीले उनीसँग सुजाता निवास मन्दिका टारमा नै बयान लिएको छ। बयानमा प्रहरी नायब उपरीक्षक दीपक थापा सहित दुईजना सरकारी वकिल सहभागी छन्। यसबारे थप जानकारीका लागि अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता विजय रेग्मी। विजय, बयान लिने क्रम सकिएको हो अथवा जारी नै छ र बयानमा को को सहभागी छन्? रोजिता, पक्कै पनि पूर्व युवराज पारस शाहको गोलीकाण्डमा मुखिएका अर्का रुबेल चौधरीको चौधरीसँग अहिले यहाँ मन्डिकाटार उप प्रधानमन्त्री सुजाता कोइरालाको निवासमा मन्डिकाटारमा बयान लिने कार्यक्रम जारी नै छ। हामीले थाहा पाएको जानकारी अनुसार बयानमा जुन गंगा पाण्डेको नेतृत्वमा गृह मन्त्रालयले कमिटी गठन गरेको थियो र त्यही कमिटी अन्तर्गत गृह मन्त्रालयले छानबिन कमिटीबाट अहिले छानबिन कमिटीमा दीपक थापालाई यहाँ बयानको लागि पठाएको छ र उहाँसँग रुबेल चौधरीको तर्फबाट वकिलहरू पनि छन् र उनले बयानमा सघाइरहेका छन् र उहाँसँग साथमै रहेका वकिलहरू हरिहर दाहाल र राधेश्याम अधिकारीले पनि बयानमा सघाइरहेको हामी जानकारी पाएका छौँ। रोजिता, विजय, जसरी आज बिहानैदेखि घटनाका पीड़ित भनेका रुबेल चौधरी चितवन जाने खबर आएको थियो र यद्यपि पारस शाहले समेत रुबेललाई चितवन उपस्थित गराउन अनुरोध समेत गरिएको खबरहरू आएको थियो, तर एक्कासी किन रुबेल चौधरी चितवन नजाने भए? एक्कासी कसरी परिवर्तन भयो? त्यसबारेमा हामीले आधिकारिक जानकारी त पाएका छैनौँ रोजिता। तै पनि बिहानसम्म जुन रुबेल चौधरीलाई पनि चितवनमै लगेर सँगै बयान लिने जुन चर्चा चलेको थियो र रुबेल चौधरीले त्यस विषयमा आफू अडान लिएपछि म आफू जान नचाहेपछि अहिले गृह मन्त्रालय अन्तर्गत कमिटीले नै दीपक थापालाई मन्डिकाटार पठाएर नै बयान लिन पठाएको भन्ने कुरा हामीले बुझाएका छौँ। त्यस विषयमा आधिकारिक जानकारी अझ हामीले पाएका छौँ र बयान अहिले पनि जारी नै छ रोजिता। विजय, घटना चितवनको टाइगर टप्स होटलमा भयो र दुवै पक्ष पीड़ित भनिएका पूर्व युवराज पारस चितवनमा छन् र पीड़क भनिएका रुबेल चौधरी काठमाडौँमा छ। यसरी दुवै पक्ष घटना भएको स्थानमा उपस्थित नहुँदा अनुसन्धानमा कुनै पनि असर पर्छ पर्दैन? यसबारेमा प्रहरीले कुनै प्रतिक्रिया दिएको छ कि छैन? रोजिता, जुन रूपमा घटना भएको स्थानमा दुवै पक्षलाई उपस्थित गराएर दुवै पक्षसँग नै यथार्थ बयान आउने भन्ने कुरा जुन आम जनताले बुझेका छन् र त्यस बीचमा अब त्यो विषयलाई नकारेर रुबेल चौधरी जान नचाहेको भन्ने कुरा हामीले थाहा पाएका छौँ र यस विषयमा अब आधिकारिक कुरा यहाँ बयान लिएर आउँछ कि आएन त्यस विषयमा हामीले जानकारी पाएका छौँ र बयान जारी छ र के कुरा सार्वजनिक हुन्छ त्यो कुरा हामीले बयानपछि हामीले सम्बन्धित व्यक्तिसँग लिएपछि मात्रै हामी जानकारी पाउँछौँ र हामीले भन्न सक्छौँ रोजिता यस विषयमा। विजय, यस घटनालाई लिएर राजनीतिकरण गरियो भने जुन गुनासोहरू पनि आइरहेका छन्, उप प्रधान तथा परराष्ट्र मन्त्री सुजाता कोइरालाका ज्वाई भएका कारणले तथा कंग्रेस निकट भएका कारणले स्वयं कंग्रेस सभापति सुशील कोइरालाले समेत यस घटनालाई भत्सना गर्दै विज्ञप्ति समेत जारी गरिसक्नु भएको छ। त्यसै कारणले कंग्रेसले रुबेल चौधरीको पक्षमा वकालत गर्यो भने जस्ता खबरहरू पनि आइरहेका छन्, यसबारे गुनासो पनि आइरहेका छन्। के हो यसबारे के भन्न सकिन्छ? पक्कै पनि श्वेता, पक्कै पनि रोजिता, जुन रूपमा यो प्रादेशिकरण भयो भन्ने कुरा यथात अलिकति आम जनताको बीचमा पनि आएको छ। यस विषयमा हामीले ठ्याक्कै रूपमा भन्न त सक्दैनौँ, तैपनि जुन राजनीतिकरणको बीचबाट नै जुन राजनीति व्यक्तिहरूको बीचको व्यक्ति भएको हुनाले अथवा उसको नातेदार भएको हुनाले यो चर्चा पर्चा यसरी राजनीति विषयमा नै मुछिन गएको भन्ने कुरा आम जनताले पनि बुझेको छ र यस विषयमा राजनीतिकरण भएको हो या होइन भन्ने कुरा आम जनताले बुझिसकेपछि अब यस विषयलाई छानबिन कमिटी गरेर बाहिर ल्याएपछि मात्रै वास्तविकता के हो भन्ने कुरा थाहा हुन्छ रोजिता यस विषयमा। जानकारीका लागि धन्यवाद विजय। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता विजय रेग्मी। गोलीकाण्डका पीड़ित भनेका रुबेल चौधरी चितवन नजाने भएपछि महाराजगंज प्रहरी वृत्तले उनीसँग सुजाता
कोइराला निवास मण्डिकाटारमा नै बयान लिएको छ। प्रहरी नायब उपरीक्षक दीपक थापा सहित दुईजना सरकारी वकिलहरू समेत बयानमा उपस्थित रहेका छन् र यसै बारेमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता विजय रेग्मी। अब पूर्व युवराज पारसाहको रिहाईको माग गर्दै ठाउँ ठाउँमा प्रदर्शन गरिएको सम्बन्धी प्रसंग। पूर्व युवराज पारसाहको रिहाईको माग गर्दै वीरगंजमा बिहानैदेखि प्रदर्शन भएको छ। हिन्दू राष्ट्रिय युवा संघ लगायतका संघ संगठनले घण्टाघर चोकमा टायर बाली यातायात अवरूद्ध पारेको छ। यसै गरी राष्ट्रिय सरकार मंचले पनि वीरगंजमा प्रदर्शन गरेको छ। पारसको रिहाईको माग गर्दै हेटौँडामा पनि प्रदर्शन भएको छ। केही बेर अघिसम्म अवरूद्ध रहेको पूर्व पश्चिम राजमार्गलाई भर्खरै प्रहरीले खोलेको छ। राजमार्ग खुलाउने क्रममा प्रहरीले लाठीचार्ज समेत गरेको छ। बर्दिया सदरमुकाममा पनि पारस समर्थकहरूले बजार बन्द गराउँदै हिँडेको खबर प्राप्त भएको छ। यसैबीच शिवसेना नेपालले नेपालगंजको कारकादो चोकमा एक घण्टा चक्का जाम गरेको छ। यता पारसको रिहाईको माग गर्दै प्रदर्शनमा उत्रिएका छ जनालाई काठमाण्डौको बसन्तपुरबाट नियन्त्रणमा लिएको छ। पारस गोलीकाण्ड पुरानो बन्दै गर्दा गोलीपछिको क्रिया र प्रतिक्रिया भने झनझन तरंगित हुँदैछ। जनधनको क्षतिविहीन एउटा गोलीकाण्डले अब विस्तारै न्यायिक उपचारको बाटो र राजनीतिक रंग दुवै धारण गर्दैछ। चितवन गोलीकाण्डको घटना ढिलो गरी सतहमा पोखिए पनि अब यो घटना व्यक्तिगत रिसिभीको रूपमा मात्रै सीमित रहेन। शक्तिशाली पूर्व युवराजको इतिहास बोकेका पारस र राजनैतिक शक्ति केन्द्रका नातेदार रुबेल चौधरी बीच चलेको मदिरा विवाद क्रमशः राजनैतिक रंगसहितको मुद्दामा परिणत हुँदैछ। गोली चल्नु पूर्व घटनाक्रमको व्याख्यामा पारस शाह र रुबेल चौधरीले आफैमा बाजिने टिप्पणी बाहिर ल्याएको भए पनि मुद्दाले कानूनी उपचारको औपचारिक आकार लिएको थिएन। तर शनिबारको घटनालाई उप प्रधान एवं परराष्ट्र मन्त्री सुजाता कोइरालाले देखाएको अत्यधिक चासोमा उनको पारिवारिक संवेदना जोडिनु स्वाभाविक हो र यस सँगसँगै नेपाली कंग्रेस पनि पारस प्रकरणमा खुलेरै आक्रामक भएको छ। पारस शाहको अहिलेसम्मका उदण्डतामा प्रशासनले कुनै कार्यवाही नगरेको सन्दर्भमा पछिल्लो गोलीकाण्डमा पनि कार्यवाहीको औपचारिक कर्मकाण्ड निभाउने अपेक्षा आम रूपमा गरिएको थियो। तर पारस शाहमाथि लगाइएको ज्यान मार्ने सम्बन्धी मुद्दा र उनलाई नियन्त्रणमा लिन प्रहरी प्रशासनले देखाएको क्रियाशीलता हेर्दा पारसलाई एउटा नागरिकले गरेको गल्तीको रूपमा कार्यवाही गर्ने उद्देश्य भन्दा कार्यवाहीको लागि आएको दबाव साम्य पार्ने प्रयास जस्तो देखिन्छ। पुराना विवादलाई पनि गोलीकाण्डको मुद्दासँगै जोडिएको छ। सुजाता कोइरालाका आफन्त पारस गोलीकाण्डको निशाना बने लगत्तै नेपाली कंग्रेसले पारसमाथि कार्यवाही गर्न मागसहित विज्ञप्ति निकाल्नु घटनाप्रति स्वाभाविक न्यायिक चासो भन्दा पनि कंग्रेस नेत्री सुजाता कोइरालाको एकल दबावबाट शुरू भएको राजनीतिक चासोको रूपमा बुझ्न कठिन छैन। शक्तिको नजिक बसेका व्यक्तिमाथिको कार्यवाही सधैँ फितलो हुन्छ। अब यस प्रकरणमा ऐतिहासिक पृष्ठभूमि नहेरी कार्यवाही गर्न प्रशासन सक्रिय भएको हो भने त्यो सबैका लागि सुखद सन्देश हुनेछ। तर पारस र पारस प्रकरणमा जोडिएका व्यक्तिको पृष्ठभूमिमा लुकेका राजनैतिक अभिष्ट घटना विशेषमा जोडिने संकेत देखिँदैछ। म कहाँ फाइल आएको छैन भन्ने जवाफ दिनुभयो भने प्रहरी र जुन उच्च संयन्त्र बनेको छ गंगा प्रसाद पाण्डेको नेतृत्वमा उहाँको संयोजकत्वमा जुन छानबिन टोली बनेको छ त्यो टोलीले अहिले संचार माध्यमका लागि कुनै पनि जानकारी गराएको छैन। त्यस हिसाबले गर्दाखेरि हामीले पारसलाई बयानमा के सोधियो अथवा पारसले बयानमा के जवाफ दिए भन्ने कुरा हामीले यत्तिकै स्पष्टसँग भन्न सक्ने अवस्था छैन। यद्यपि हामीले के अनुमान गर्न सक्छौँ भने केही सार्वजनिक अपराध ऐन अन्तर्गत गाली गलोज खास गरी चाहिँ गाली गलोज भनेर चाहिँ पेश गरिएको कारणले गर्दाखेरि कुन प्रकृतिले चाहिँ गाली गलोज गरिएको हो किन गरिएको हो भन्ने खालका प्रश्नहरू सोधिएको हुन सक्ने हामीले चाहिँ अनुमान गर्न सक्छौँ र त्यहाँभित्रको स्रोतले पनि पारसलाई निकै
र पारसलाई हिजो पारसलाई यहाँ ल्याएदेखि नै त्यो प्रक्रिया चाहिँ सुरु गरिएको छ र अहिले पनि पारस भरतपुर मध्य क्षेत्र प्रहरी तालिम केन्द्र भरतपुरै हुनुहुन्छ र चितवनका सिडिओले दिएको जानकारी अनुसार उहाँलाई जबसम्म जिल्ला प्रशासन कार्यालयमा उपस्थित गराइँदैन सोही स्थानमा अहिले जुन स्थानमा राखिएको छ त्यही स्थानमै राखिन्छ। प्रकाश, केही राजनीतिक दलहरूले समेत यो घटनालाई यो प्रकरणलाई राजनीतिकरण गरियो भनेर जुन गुनासो समेत गरेका छन् र त्यसै गरी जिल्ला प्रशासन कार्यालयले घटनाको बारेमा संचारकर्मीसँग समन्वय नगरेको गुनासो स्वयं संचारकर्मीहरूबाट समेत आएको छ, यस बारेमा प्रशासनले केही बताएको छ कि छैन? त्यसै गरी त्यहाँ पारस शाहलाई राखिएको तालिम केन्द्र बाहिर उपस्थित भएका सर्वसाधारणले समेत केही बताएका छन् कि छैनन्? जस्तो सबभन्दा पहिला म चितवनको प्रशासनबाट सुरु गरौँ। चितवनको प्रशासनसँग कुन यस घटनाका विषयमा फाइल नआइसकेको भनेर सिडो साहबले कुनै पनि जानकारी दिनु भएन, यद्यपि उहाँलाई जिल्लाको प्रमुखको हिसाबले यस घटनाको विषयमा पूर्ण जानकारी छ भन्नेमा चाहिँ हामी स्पष्ट छौँ। अर्कोतर्फ मैले अघि पनि जानकारी गराएँ कि प्रहरी र यो घटनाका विषयमा छानबिन गर्नका लागि गठित समिति, त्यो समितिले अहिलेसम्म सञ्चार माध्यमका लागि कुनै पनि प्रतिक्रिया दिएको छैन। हामीले यो गुनासो चितवनका सिडिओ साथसँग पनि गरेका थियौँ, त्यो मेरो बसमा छैन किनभने मसँग अहिले तत्काल मैले म्याच थपेर तपाईँलाई जानकारी दिएँ। योभन्दा अगाडि मसँग कुनै पनि सरोकार राख्दैन किनभने फाइल म कहाँ नआइकन मैले त्यो प्रक्रिया कसरी अगाडि बढाउँ, मैले कसरी स्पष्ट रूपमा तपाईँसँग भनौँ भनेर उहाँले हामीलाई जवाब दिनुभएको थियो। यस हिसाबले गर्दाखेरि हामीले के भन्न सक्छौँ भने जुन संयन्त्र छ त्यो संयन्त्रले निकै गोप्य रूपमा निकै दबावका साथ आफ्नो काम चाहिँ अगाडि बढाइराखेको छ र हामीलाई जानकारी भएअनुसार हामीले टेलिभिजनमा न्युज प्रसारण गरि पनि राखेका छौँ। रुबेल आउन नमानिसकेपछि उहाँलाई चाहिँ काठमाडौँमै बयान लिँदैछ र यस हिसाबले गर्दा पनि यो भोलिसम्म चाहिँ पूर्ण रूपमा टुङ्गिन्छ भन्ने चाहिँ हामीलाई लाग्छ। प्रकाश, राप्रपा नेपालले पारस शाहको रिहाईको माग गर्दै आज चितवन बन्दको आह्वान समेत गरेको थियो, के छ बन्दको प्रभाव? साथै उहाँको पक्ष र विपक्षमा समेत त्यहाँ तालिम केन्द्र अगाडि कार्यकर्ताहरूको राप्रपा नेपालका कार्यकर्ताको उपस्थित भएका थिए, सर्वसाधारणको उपस्थित भएको खबर आएको थियो, के छ त्यहाँ अहिले स्थिति? नेपालले आज बिहान झन्डै 10 बजेको समयदेखि चितवन बन्दको आह्वान गरेको थियो, 9 बजी उनीहरूको आकस्मिक बैठक बसेको थियो र त्यो बैठकले निर्णय गरेको थियो। तर अहिले दिउँसो 1 बजेदेखि त्यो बन्द फिर्ता भइसकेको हामीलाई राप्रपा नेपाल चितवनका अध्यक्ष बद्र तिमिल सेनाले जानकारी गराउनु भएको छ। यसको कारण चाहिँ आज एकदमै धेरै विवाह परेको कारणले विवाहको लगन भएको र धेरै विवाहका गाडीहरू हिँडेको, एम्बुलेन्सहरूलाई पनि हिँड्न समेत अप्ठ्यारो भएको कारणले गर्दा हामीले आज चितवन बन्दको कार्यक्रम फिर्ता लियौँ। तर पनि हाम्रा अन्य सशक्त आन्दोलनका कार्यक्रमहरू चाहिँ जारी छन् भन्ने उहाँले हामीलाई जानकारी दिनुभएको थियो। अहिले चितवनको अवस्था चाहिँ सामान्य छ तर सुरक्षा व्यवस्था निकै कडा पारिएको छ। जानकारीका लागि धन्यवाद प्रकाश। वहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता प्रकाश टुवाली। टाइगर टप्स गोलीकाण्डको आरोपमा गिरफ्तार परेका पूर्व युवराज र आदम दुश्मन यो भरतपुर प्रहरी तालिम केन्द्र अगाडि उभिएर हामी स्ट्यान्ड अप दिइरहेका छौं। भित्र तालिम केन्द्रको अतिथि गृहमा पूर्व युवराज पारस शाहलाई केही बेर अघि प्रमुख जिल्ला अधिकारीले बयान लिए र भेटघाट गरे, छलफल गरे र रुबेल चौधरीलाई चितवन झिकाइने जानकारी प्राप्त भएको थियो, उनलाई बयान लिइरहेको छ यतिखेर नेपाल प्रहरीले र रुबेल चौधरी चितवन तुरन्तै आउने सम्भावना कम हुँदै गएको छ। यसर्थ यो घटना अझै लम्बिन सक्छ भन्ने हामी अनुमान गर्न सक्छौ र पूर्व युवराज पारसलाई कुन मुद्दामा के सजाय दिइनेछ अथवा कुन मुद्दा अन्तर्गत यो घटना, यो हाई प्रोफाइल गोलीकाण्ड अगाडि बढ्नेछ त्यो स्पष्ट भइसकेको छैन। क्यामेरा पर्सन नवीन श्रेष्ठका साथ सुमन गिरी, भरतपुर।